यो ढोकामा भित्र सिलो भनेको यहाँबाट आगोको मुसले निक्लिहाल्यो, म त उता त उतार्नु पऱ्यो अहिले आँगनमा। आगो त यहाँबाट एकैचोटि निक्लेको यहाँ तल, अनि यतिदेखि उल्टो छैन यसको हट्टी त यहाँ यहाँसम्म पुग्यो त्यो पाकेर अनुहार डढेको, अनुहार सनुहारहरू केही छैन। विस्फोट भएको त्योभन्दा पछि पछि पो है, पछि त यो माथि माथि दर्शकवृन्द विस्फोट भएको सिलिन्डर हामी यहाँ देख्न सक्छौँ, छेद विच्छेद अवस्थामा रहेको छ। नानीहरू कहाँ थियो होला सायद? नानी एउटा यहाँ, हजुर हजुर यहाँ, हजुर दुईवटा चाहिँ यहाँ ए कोठाभित्र उद्धार गर्दै त्यहाँबाट दुईवटा तिनवटा कहाँ हात खुट्टा भेट्यो भने होइन कहाँ छ अहिले त्यो प्रहरीले यतापट्टि राखेको छ ए हजुर हजुर। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 8 को यो मानेश्वारा गाउँमा रहेका छौँ, लामाटोल होइन लामाटोल भन्छ यसलाई। एकदम दुःखद घटना दर्शकवृन्द, यहाँ 3 बच्चाहरूको मृत्यु भएको छ। ग्यास विस्फोट भएर, ग्यास लिक भएर आग लागि भयो र घर पूर्ण रूपमा क्षति भएको छ। र मृत्यु हुनेमा इसाक तामाङ, स्वर्गम तामाङ र दिव्या तामाङ छन्। उहाँहरू 10 वर्ष, 6 वर्ष र 2.5 वर्षका बच्चाहरू छन्। र यो घटनास्थल तपाईँलाई देखाइरहेका छौँ। यो कुनामा रहेछ ग्यास चाहिँ चुलो है, यो अगाडि हामी देख्न सक्छौँ एकदम छेद विच्छेद अवस्थामा छ। हजुर हजुर खाना पकाउँदै थिए। मेरो दिनेश तामाङ हो। यो घटना कति बजे हिजो र कसरी घटना घटेछ? 7 बजीतिर हो हो हजुर। के गर्दै हुनुहुन्थ्यो तपाईँहरू? हामी त माथि उयो मामा बुढो नि छ एकजना, हामी त्यो झन् त्यही गफ गरेर बसेको थियो। पहिला बुङ भन्दै ठुलो आवाज आएको हो कि हजुर, त्यहाँबाट एकैचोटि के भयो भने हेर्न आउँदा दुइटै कोठा आगोले भरिहालेछ हो हो। अनि म यता आएर उयो ढोकामा त हो नि उता आइपुगेको हजुर, त्यो ढोकामा भित्र सिलो भनेको यहाँबाट आगोको मुसले निक्लिहाल्यो, म त उता त उतार्नु पऱ्यो अहिले आँगनमा। ए तपाईँ भित्र आउन सक्नुभयो? यहाँबाट सकेन आउनु भित्र। ओहो आगो लाग्यो, आगो त यहाँबाट एकैचोटि निक्लेको यहाँ तल, अनि हजुर छेउछेउबाट जानु सकेन पो। त्यो भाउजूले बच्चाहरू तिन छ छुट्टानु, अनि म चाहिँ उताबाट घुमेर आएर एकैचोटि यहाँ पस भनेको, यहाँबाट निक्लेको आगो ज्वाला त भित्र पस्न सक्नु भएन। म एकैचोटि त्यहीँ सुतेछु, उतार्नु परेछ त्यही आँगनमा। नभए म भनेको हजुर आफै त्यो यो दृश्य देखेर एक किसिमको भाव्योल भएर लड्नुभयो कि अथवा यो आगोले गर्दा? आगोले एकैचोटि हान्नु आएको, मलाई म त यस्तो भएछ नि पुरै उतार्नु पऱ्यो, कति आँगन उतार्नु पऱ्यो, नभए सिधै उभिया भए त म पनि एकैचोटि आगोले भेट्ने नि। ए उहाँको बुवा मम्मी चाहिँ, मृतकको बुवा मम्मी कता हुनुहुन्छ? अनुहारमा लागेछ अनि त्यहाँ तलै हस्पिटलमै छ। ए त्यो घटना हुँदाखेरि बुवा मम्मी कहाँ हुनुहुँदो रहेछ? उहाँको बुवा मम्मी, बुवा पनि मम्मी पनि एकैचोटि बाहिर निक्लेछ हजुर, अनि त्यहाँ बुवा चाहिँ अलिकति आतेर कुरो बोल्नु सकेन हजुर। मम्मीले चाहिँ मलाई काका त्यहाँ बच्चा 3 जना छ जानु झिक्नु कि झिक्नु रे, म त आएर यहाँ पस्नु मात्रै खोज्यो त सबै एकैचोटि ज्वालै निक्लेको आगो, अनि म त एकैचोटि त्यहाँ आँगनमा उतार्नु परेछ हजुर। अनि त्यहाँबाट हेरेको त निक्लिया निक्लिया गरेर पस्नु सक्ने उयो भएन। त्यो त्यही बेला बच्चाहरूको केही आवाज त्यस्तो आवाज केही छैन, एकैचोटि तपाईँको यो र हजुर यो कोठा त एकैचोटि आगोले भर्यो। ओहो पहिल्यै बुङ बम जसरी पर्यो होइन, त्यहाँबाट तिनवटा एकैचोटि आगोले भर्यो कि हजुर। अनि त्यहाँबाट यो भित्ता जतिले कहीँ जानु नदिएर हजुर यताबाट निक्ल्यो कि एकैचोटि आगो आगो हजुर। त्यो हुँदाखेरि छानोबाट नै उद्धार गर्ने स्थिति थिएन, सबै एकैचोटि जलेको। त्यस्तो भएछ हिजो दाइ र भाउजू माथि मेलामा ग्याब्रामा होइन हजुर, उहाँहरू दिनभरि यो सबै बन्द हजुर, दिनभरि नै लिक भएर बसिरहेको रहेछ यो पुरै। ए ग्यास सायद त्यस्तो गनाएको थियो होला होइन? अनि बेलुका दाइ भाउजू आएर ग्यास बाल्दा भन्दै एकैचोटि लाइटर बाल्दा एकैचोटि सबै भरेको एकैचोटि भरेको। ए त्यो बच्चाहरूले लाइट बालेको कि लाइटर? बाबुले हो, बाउले। उहाँ चाहिँ भाग्न सफल हुनुभयो? उहाँ चाहिँ निक्लिहाल्यो ठुल्ठुलो, दाइ र भाउजू चाहिँ सानो नानी यतामा, ए अँ अर्को दुईजना यहाँ यहाँ खाडमा, उहाँहरूले बोक्न सक्नु, बिचरा बच्चाहरूलाई उद्धार गर्न सक्नु भएन। म यहाँ पसौँ भने म त एकैचोटि हजुर। भनेको अर्थ चाहिँ त्यो जुन सिलिन्डरको यो जुन रेगुलेटर होइन अलिकति लिक भएर अथवा भनौँ त्यो पुरै दुर्गन्ध भनौँ ग्यासको जो अलिअलि गनाएको त थियो रे दाइले, हिजो दाई भएको पुग्यो म त होइन हजुर, गनाइरहेको थिएँ रे, अनि त्यति साह्रो लिक त भएको थिएन होला भनेर हजुर उहाँले चाहिँ त्यही खाना पकाउनुलाई हजुर पाल्यो होला नि हजुर। पाल्दाखेरि तपाईँको दिनभरि लिक भएर बस्यो, जाने ठाउँ
कहीं छैन एकै जोडी तीनटै गरे एकै जोडी आगोले भने के त्यो अवस्थामा हजुरहरुले तत्काल उद्धार गर्न सक्नु भने तै पनि त्यसपछिका प्रोसेसहरु पानी खनेउनु होला हैन त्यसपछि त अब प्रशासनकोहरु पनि आउनु भयो हैन यहाँको गाउँलेहरु सबै आएर हजुर पहिलो चोटी प्रशासन आइपुग्नु भन्दा अगाडि तपाईको यो विस्फोट भएको फेरि हजुर हजुर यो विस्फोट हुँदा यो विस्फोट हुँदा ए यो जुन सिलिन्डर चाहिँ आइसकेपछि अनि पड्क्यो पहिलो तपाईँको दिनभरि ग्यास लिक भएर यो कोठा सबै भरेर बस्यो एकैचोटि आगो ठुलो आवाज पनि आयो ठुलो आवाज पनि सबै आगो भयो सिलिन्डर विस्फोट भएको त्योभन्दा पछि पछि पो है पछि त यो माथि कहाँ हजुर हजुर धन्न त्यो पछि उद्धार गर्दाखेरि अथवा प्रहरीहरू पनि आउँदाखेरि यो पड्किँदा चाहिँ क्षति भएन क्षति भएन यो कहीँ यो सबै यो बलियो भन्दी ए अँ यसलाई चाहिँ हान्नु सकेन कि यो गाह्रो जति पुरै प्लास्टर भएको है हजुर हजुर गाह्रो पनि 50 हो हजुर त्यही भएर हान्नु नसकेर सिधै माथि गएको हजुर यो जुन के कारणले भयो होला सर त्यही लिक भएर एउटा त मलाई चाहिँ लाग्छ त्यही लिक भएर सर ग्यास अगाडि अगाडि दुई चार दिन अगाडि यहाँ काम गर्नेहरूलाई यो खाजा बनाउँदाखेरि नि अलिकति गनाउँथ्यो हजुर ऊ यहाँ भाइ छ मेरो त्यो भाइले त यो ग्यास बिग्रिया छ लिक भएको छ हेर्नु भनेर पनि भनेर भनिसक्नु भएको है त्यो हुँदा पनि अब एक हिसाबले भन्ने हो भने पाइप अथवा यो ग्यास कतिपय यो ग्यास पनि यी थियो यो जुन हामी देखिरहेको छौँ ए पहिला पहिला पड्केको ग्यास यो है पछि लिक भएको यो लिक भएर त्यो ग्यास जति पुरै कोठा फैलेछ हजुर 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 अनि त्यहाँबाट कोठा फैलेर यसले अनि आगो बाल्ने बित्तिकै चाहिँ पुरै आगो पुरै भरेछ हजुर अनि त्यहाँबाट पछि चाहिँ अनि त्यहाँबाट यो तापको कारणले चाहिँ त्यो पड्क्यो ए हजुर हजुर सरको शुभ नाम चाहिँ हजुर मेरो चिनबहादुर तामाङ यहाँ स्थानीय वासी पनि हुनुहुन्छ तपाईँ अहिले उहाँको बुवा मम्मीहरू कता कता हुनुहुन्छ सामान्य घाइते हुनुहुन्छ ए अबको प्रोसेस के हुन्छ त्यो बच्चाहरूको सब त अहिले 12 बिसीमा होला होइन हजुर हजुर पोस्टमार्टम भएर हजुर होइन अब हाम्रो तामाङको रीति अनुसार चाहिँ माथि गाउँमै ल्याउनुपर्छ हजुर होइन हजुर अब त्यही हुन्छ अब त्यहाँबाट लामा सामा पठाएर संस्कार हाम्रो घरमै गर्नुपर्ने ऊ हुन्छ ए त्यो हिसाबमा अब यो दुःखद घटना घट्यो होइन सर हजुर अहिले उहाँको बुवा मम्मीको स्थिति एकदम होइन भाव्यलै हुनुहुन्छ हजुर एकदम अब कतिपय अब गाउँले उहरूले अनि त्यहाँबाट के अरे यता सानोतिनो हातहरू टुक्राहरू भेट्यो भने चाहिँ यसो हेर्न पनि सकिन्छ ए हात टुक्राहरू हजुर हजुर हातको टुक्राहरू होइन त भेटेको छ यो जुन बच्चाहरू छ नि त्यो पछि सब निकाल्दाखेरि चाहिँ उहाँहरूको अवस्था चिन्ने अवस्था थियो कि छैन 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 यो यतिदेखि उँधो छैन यसको हात्ती त यहाँसम्म पुग्यो त्यो पाकेर अनुहार डढेको अनुहार सनुहारहरू केही छैन ए पाकी छ अँ त्यस्तो है त्यो जुन बच्चाहरू तिनजना छन् नि त्यो चाहिँ एउटा छोरी कि दुईजना कुन पर्यो एउटा छोरी दुईटा बच्चा छोरा दुईटा केटा मान्छे त्यो छुटाउन सकिन्थ्यो छोरी यो हो छोरा यो भन्ने त्यो सब उमेरले गर्दाखेरि सक्ने थियो ए अब एउटा 10 वर्षको भयो अलि ठुलो भयो हजुर हजुर एउटा 6 वर्षको अलि ठिक्कको भयो एउटा 2 वर्षको नानी अब छोरी भयो हजुर हो त्यसको चाहिँ अब भनौँ न त्यो सानो सानो त्यो त्यसो गरेर छुटाउनु वास्तवमा यो जुन घर छ उहाँले चाहिँ यो भूकम्पको घर बनाउनु भएको थियो प्रतिरोधी पछि होइन लगायत अब विभिन्न अब घर पनि सकियो बच्चाहरू पनि सकिए उहाँको 3 जना बच्चा होइन परिवार एउटा ए 3 घरको 1 बच्चा हो अब जब यो घरको दाजुको घर पर्यो यहाँ अनि भाइको चाहिँ छोरी हजुर अनि यहाँको दाजुको अब छोरा अनि उसको फेरि यो घरको चाहिँ नाति छोरीको छोरा एकै ठाउँमा त्यो खेल्दै थियो कि भान्जा चाहिँ यहाँ रहेछ अब भनौँ न मोबाइल हेरेर बसिया अरे हजुर यहाँ अनि त्यो नानी चाहिँ उसको भनौँ न यो घरको के अरे भाइको चाहिँ छोरी हजुर भनेको यो जुन घर छ उहाँ दाईको चाहिँ छोरी बित्नुभयो कान्छो छोरा अरू बाँकी छोराछोरी एकजना उही दाईको चाहिँ छोराछोरी कतिजना उहाँहरू यहाँ हुनुहुन्न थियो छैन जोगिनु भयो जोगिन सफल हुनुभयो र अरू 2 बच्चाहरू पर्नुभयो है र एउटा जुन ग्यास
विस्फोट पछि भयो भन्ने कुरा छ जुन लिक भएर आग लागि हुँदा तीनजना बच्चाहरूको मृत्यु भयो र यति बेला हामी यहाँ देख्न सक्छौँ गाउँ शोकमग्न छ र स्थानीयवासीहरूले यहाँ आफन्तहरूलाई सम्झाउने काम गरिरहनु भएको छ र यो घरमा भएको फोहोरहरू आगलागीबाट क्षतिग्रस्त भागहरूलाई सफा गर्ने काम गरिरहनु भएको छ।